हेलो नमस्ते दाजुभाइ दिदीबहिनीहरू, आशा राख्छु कि हजुरहरू सबैजना सन्चै नै हुनुहुन्छ होला है। आज चाहिँ हामी कहाँ जाँदैछौँ भनेदेखि आज चाहिँ हामी खोलातिर गएर गङ्गोटो मार्न जाँदैछौँ। मेरो साथमा हुनुहुन्छ मेरो भतिजहरू। अब हामी एकछिनपछि खोलातिर जान्छौँ अनि त्यस्तै हजुरहरूले खोलाको गङ्गोटो अनि ब्लग देखाउँछु। सी यु गाइज देयर। फाइनली अहिले चाहिँ हामी होइन यो खोलामा आइपुगिसकेको छु गाइज। हामी गङ्गोटो खोज्नको लागि आउँछौँ भने चाहिँ खोलामा आइपुगिसकेको छ। मेरो साथमा मेरो भतिजहरू हुनुहुन्छ, भतिज मेरो नातिनी हुनुहुन्छ है। देख्न सक्नुहुन्छ हजुरहरूले पछाडि मेरो गङ्गोटो खोजी राखेको छ होइन। म चाहिँ अलिकति भिडियो बनाउँदैछु र सबैजनाले हाई गरिदिउँ त, हाई गरिदिउँ ल ल। अब एकछिनपछि म हजुरलाई गङ्गोटो पनि देखाउँछु होइन। हामी गङ्गोटो खोज्न निरन्तर लागिरहेछौँ अनि त्यसपछि हजुरलाई गङ्गोटो देखाउँदै आउँछु ल। यसरी देख्न सक्नुहुन्छ हजुरले गङ्गटो यसरी खोज्नुपर्छ ढुङ्गाको मुनि अनि के रहेछ सिस्नेले पहिल्यै मेरो नातिलाई अनि मेरो भतिज तिनजना एकजना नाति। अब म हजुरलाई गङ्गटो देखाउँछु, गङ्गटो कत्रो कत्रो छ भने त्यति खास ठुलो त छैन, म हजुर देखाउँछु त्यही पनि। गङ्गटो हामीले यो बाटोमा हालेको छ, देख्न सक्नुहुन्छ हजुरले यो चाहिँ गङ्गटो त्यति ठुलो ठुलो पनि छ होइन, छिक्कको छ। पहिला पहिला ठुलो ठुलो एकदम ठुल्ठुलो पाउँथ्यो, अहिले चाहिँ यो ठुल्ठुलो नपाएर है अहिले सानसानो मात्रै छ, त्यति ठुलो छैन, ठिकैको छ। तर अब हजुरले हामी देखाइरहेछौँ गङ्गटो। अनि गङ्गटो कतिको पाइरहेछ त हाम्रो भतिज? ठिक ठिकै हो, मजा आइरहेछ गङ्गटो खोज्नलाई ल। हामी निरन्तर लागिरहेछौँ गङ्गटो खोज्नलाई। अब हामी यता भन्यो अब माथि माथि पनि खोज्छ हामी गङ्गटो खोज्नलाई। हाम्रो यता पनि हाम्रो भतिज छ, भतिजको नाम भन्यो न निखिल तामाङ वाइपा। एउटा यतापट्टि हाम्रो भतिज राज तामाङ अनि विराज विराज वाइपा, हाम्रो उत्तरी नाति सबसे माथि नाति छ रञ्जित तामाङ ल। देख्छु हजुरले यसरी खोज्नु गङ्गटो खोला गङ्गटो हुन्छ अनि निकालेर यसरी खोज्नुपर्छ खोला कतै ठुलो पाएँ। हाम्रो यता चाहिँ पाहा चाहिँ खास त्यति पाउँछ पाउँदैन, हाम्रो पाहा चाहिँ अहिलेसम्म होइन हामीले मारेको यो गङ्गटो चाहिँ मारेर होइन यसलाई मजाले फ्राई गरेर पाहाको पनि पाहा पनि खाने चाहिँ तर हामीले अहिले चाहिँ पाहा चाहिँ मार्छ गङ्गटो भेट चाहिँ नै अब यता नभए हामी माथि जानुपर्छ ल। अब यता भयो भने चाहिँ हामी चाहिँ माथि जान्छौँ है गाइज। फाइनली अहिले चाहिँ हामी यो रोड खोला नजिकै छौँ, गङ्गटो पखाल्न लगाइरहेछौँ हामी। हेर्नुहोस् हेर्नु सक्नुहुन्छ हजुरले हाम्रो भतिजले गङ्गटो पखाल्न लगाएछ, म हजुरलाई त्यही गरी देखाउँछु। के बोतलमा हाल्ने हो आजको हाम्रो काम? हेर्नु हेर्न सक्नुहुन्छ हजुरले, हेर्नुहोस् गङ्गटो बोतलमा हालिरहेछ आजको हाम्रो काम। त्यति गङ्गटो पाएको छैन, अब हामी अर्को उता खोलातिर जाँदैछौँ गङ्गटो खोज्नको लागि है। त्यसो हजुरले देखाउँछौँ देखाउँछु कति भयो खै आधा बोतल भयो है, यता देखाउँ त अलिअलि राम्रो ल है। कस्तो छ नयाँ पानी हाल्दैछौँ अहिले चाहिँ हामी है गङ्गटोलाई, अब उता खोलातिर जाँदैछौँ एकछिनपछि हजुरले। अब उता खोलामा जाउँला, मेरो नाति मेरो भतिज उता पनि मेरो भतिज भतिज। फाइनली अहिले चाहिँ हामी अर्को खोलातिर आइपुगिसकेको छु होइन, हाम्रो भतिजहरू माथि माथि जाँदैछ गङ्गटो खोज्नलाई। अब यता त्यति पाएन भने चाहिँ हामी उता अर्को खोलातिर जान्छु, यतै पायो भने चाहिँ हामी उतातिर जाँदैन, तर पायो भने चाहिँ हामी पाएन भने चाहिँ उताको खोलातिर जान्छु। अहिले हाम्रो निरन्तर माथितिर जाने माथितिर जाँदैछौँ हामी ल ल। जाम जाम भतिज माथि जाम, पाएन है छैन ल। आऊ यता आऊ, अब चाहिँ हामी त्यसो भए उता फर्केर जाँदैछु होइन, हाम्रो उता अर्को बारीतिर,
उत्त गएर चाहिँ उत्त गङ्गोटो खोज्छु यता खास त्यति पाइनँ त्यही भएर हामी जाँदैछौँ मैले चाहिँ यहाँ एउटा न्युरोको बोट न्युरो देखिरहेको छु त्यो न्युरो पनि टिप्छु अनि त्यसपछि यो पछि हामी त्यो न्युरोसँगै फ्राई गर्छु यो न्युरोले पनि एकदम मिठो हुन्छ यो न्युरो चाहिँ हाम्रो पाखातिर खोलातिर पाउँछ है कति मिठो हुन्छ मजाले फ्राई गरेर अन्डासँग पनि खान सक्नुहुन्छ हजुरहरू अब हामी उता अर्को बारतिर जाँदैछ गाइस सी यु सी देयर फाइनली अहिले हामी चाहिँ यो यता पाखातिर आइपुगिसकेको छौँ मेरो साथमा हुनुहुन्छ हाम्रो भतिजहरू है गङ्गोटो खोज्न आएको तर गङ्गोटो त्यतिको पाएन यता पनि तर ठिकै छ उता चाहिँ अलि एक ठाउँमा चाहिँ मजाले पायो यता पनि त्यति धेरै रहन्छ तर ठिकै छ हामी जति पाउँछ त्यति सन्तुष्ट भएर फर्किन्छ घरमा अनि फर्केपछि त्यसले हामी मजाले त्यो जति गङ्गोटो हुन्छ नि त्यसले मजाले हामी आज शीतन बनाउँछु त्यसलाई अनि हाई गरिदिनु ल सबैजनालाई हेलो हेलो हाई ल अब हामी एकछिनपछि घरतिर फर्किन्छ है गाइस अहिले चाहिँ हाम्रो होइन यो गङ्गोटोलाई फ्राइड गरेर रेडी भइसकेको छु हामी चाहिँ अब खानको लागि रेडी हुँदैछ हाम्रो यहाँ भतिजहरू छ अनि कस्तो छ गङ्गोटो फ्राइड खतरा छ खतरा होइन त हाम्रो भतिज नाति अनि यता अर्को भतिज बिर्स होइन त पार्टी गङ्गोटो फ्राइड पार्टी चाहिँ गाइस यदि हजुरलाई मेरो भिडियो राम्रो लाग्छ भने प्लिज लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला जो जसले सब्सक्राइब गर्नु भएको छैन प्लिज सब्सक्राइब गरिदिनुहोस् आगामी दिनहरू पनि अझै राम्रो राम्रो भिडियो बनाउने कोसिस गर्छु कोसिस जारी छ प्लिज हजुरहरूको साथ सपोर्ट माया चाहिन्छ त्यही भन्न चाहन्छु थ्याङ्क यू सो मच गाइज किप वाचिङ मी किप लभिङ मी किप सपोर्टिङ मी सी नेक्स्ट भिडियो गाइज